समय बदलिन्छ, सँगसँगै युग बदलिन्छ, प्रविधि बदलिन्छ, सँगसँगै जीवनशैली बदलिन्छ। संसारका हरेक भौतिक कुराहरू परिवर्तनशील र नाशवान छन्, तर केही अभौतिक कुराहरू यस्ता छन् जो कहिल्यै न त बदलिन्छन् न त नाश हुन्छन्, मात्रै शैली परिवर्तन हुन्छ। हजुर, ती मध्येको एक हो संस्कारयुक्त समय सापेक्ष शिक्षा र यसको महत्व, जसले व्यक्ति, परिवार, समाज र देश हुँदै संसार बदल्न सक्छ प्रगतिका पाइला चाल्दै। हो, यही ध्रुव सत्य कुरालाई अंगीकार गर्दै शिक्षा क्षेत्रमा नमूना शैक्षिक संस्था बनेर उभिने क्रममा प्रयासरत छ काठमाडौँ मोडल सेकेन्डरी स्कुल, जुन यसअघि नेशनल माविको नामले परिचित थियो। स्कुल काठमाडौँ उपत्यकाको ललितपुर बालकुमारीमा रहेको छ। साइन्स, म्यानेजमेन्ट, ल र ह्युमानिटिजमा कक्षा 12सम्म पढाइ हुने यस विद्यालय शिक्षा, संस्कार र मार्गदर्शनको त्रिवेणी हो भन्दा कुनै अत्युक्ति हुँदैन। यस्ता खालका गहन उद्देश्य र दर्शन बोकेको संस्था अत्यन्तै न्यून हुन्छन्, जसले शिक्षा प्रदान गर्ने सामान्य शैलीमा मात्र नभई मानवता सिकाउने र उज्यालो भविष्यतर्फ विद्यार्थीलाई उन्मुख गराउनेतिर हरदम सतर्क रहने गर्छन्। Only theoretical and practical knowledge ensure our future? Well, the answer is absolutely not. So in this college, teacher will also refine our temperaments and attitudes towards its best. They will also teach us how to be optimistic in every difficult situation in our life. त्यसैले त आकाशमा ताराहरू लाखौं भए पनि उज्यालो छर्न जुन नै चाहिन्छ। विद्यालयको दूरदर्शिता र बौद्धिकता यहीबाट प्रष्ट हुन्छ कि जसले आफ्नो स्लोगन नै बनाएको छ, सेपिङ माइन्ड्स फ्रम ग्रेटनेस टु गुडनेस। यस विद्यालय केएमसी एजुकेशनल नेटवर्क मार्फत सञ्चालित छ, जसमा काठमाडौँकै संघमूलमा केएमसी स्कुल र बागबजारमा काठमाडौँ मोडल मावि लगायत अन्य संस्थाहरू पनि सञ्चालित छन्। विभिन्न विधा र विषयका यी शैक्षिक संस्था सञ्चालन गर्दै समाजमा संस्कारयुक्त, आधुनिक अनि गुणस्तरीय शिक्षाको उज्यालो घाम सर्ने क्रममा सदा कटिबद्ध एक शैक्षिक संस्थाको नाम हो काठमाडौँ मोडल सेकेन्डरी स्कुल, जसले यो विशाल र सुन्दर भवनभित्र संसार चिनाउने संरचना र वातावरण निर्माण गरेको छ। करिब 12 रोपनी क्षेत्रफलमा रहेको भवन र मैदान सुरक्षित मात्रै नभएर प्रयोगात्मक पनि छन्। जहाँ जीवनको अत्यन्तै गम्भीर मोड +2 पढ्दाको विद्यार्थीको मनोविज्ञान, समय सापेक्षता, अनुशासन, विश्व बजारको आवश्यकता जस्ता कुरालाई सम्बोधन गर्दै पढाउने गरिन्छ। आजको विश्वव्यापीकरणको सिद्धान्तमा शरीक हुँदै विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूसँग पनि विद्यालयले समन्वय गरेको छ, जुन संस्था र त्यहाँका विद्यार्थी एवं शिक्षकसँग यस विद्यालयका विद्यार्थी चाहना र आवश्यकताको आधारमा सहकार्य, सहपठन मार्फत सहयात्रा गर्ने गर्छन्, जुन समय सापेक्षताको एक बलियो खम्बा हो। यसरी सहकार्य गरिएका संस्थाहरू रहेका देश हुन् अमेरिका, बेलायत, चीन, दक्षिण कोरिया आदि, जहाँका विद्यार्थी, शिक्षक तथा व्यवस्थापक बीच सांस्कृतिक एवं शैक्षिक आदान प्रदान निरन्तर छ।
सकारात्मक सोच, क्षमता विकास, व्यवहारिक ज्ञान जस्ता कुरामा सधैँ सतर्क। काठमाडौँ मोडल सेकेन्डरी स्कुल अध्ययन गर्ने स्थान र समूहको वातावरणप्रति निकै सचेत छ, जसको ज्वलन्त नमुना यो सफा मैदान र कक्षा कोठाहरू हुन्। विद्यार्थीको स्वास्थ्य विद्यालयको अर्को प्राथमिकतामा पर्छ। त्यसैले हरेक कक्षा, क्यान्टिन, प्रयोगशाला आदि स्वास्थ्यको दृष्टिकोणले उपयुक्त र स्वस्थ छन्। Here in our college, we are not only made to focus on the theoretical knowledge, but we are made to focus both in practical knowledge and theoretical knowledge equally to advance our knowledge. We are provided with excellent teachers, with well equipments, and with a peaceful environment. As per Richard Feynman, students must be taught like a scientist. They must be encouraged to question and ponder. Here in KMC National, we have a unique feature of examination scheme. Here we have internal examination in the interval of 2 to 3 months. As per the output of the students shown in that, they are privileged with the scholarship scheme. This unique opportunity of KMC and its branch gives encouragement to students to push themselves up into the best competent version of themselves. विषयहरू विज्ञान, व्यवस्थापन, कानून र मानविकी रहे पनि यी मध्येको सर्वाधिक प्रयोगात्मक विषय विज्ञान हो। त्यसैले यसको प्रयोगात्मक ज्ञान दिन सुविधा सम्पन्न प्रयोगशालाहरू स्थापना गरिएको छ, जहाँ विद्यार्थीहरूले दक्ष शिक्षकद्वारा व्यवहारिक ज्ञान लिन सक्छन्, जुन विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने खालको छ। अन्य विषयमा पनि विषय अनुकूल प्रयोगात्मक कक्षा, दक्ष र अनुभवी शिक्षक, शैक्षिक वातावरण, प्रतिस्पर्धामा अब्बल ठहरिने गरी शिक्षा प्रदान गरिन्छ, जसको ज्वलन्त नमुना हुन् यी सन्तुष्ट र अनुशासित विद्यार्थीहरू, जो आफ्ना अभिभावक मात्र नभई सिङ्गो देशको सपना साकार पार्न सक्षम छन्। विद्यार्थी केन्द्रित ढङ्गले हेर्यौँ भनेदेखि चाहिँ विद्यार्थीलाई चाहिने इन्फ्रास्ट्रक्चर, विद्यार्थीलाई चाहिने सर्भिसेसहरू, विद्यार्थीको उचित हितमा हुने खालको विभिन्न खालको अन्य सेवाहरू प्रदान गरेका कारणले गर्दाखेरि विद्यार्थीहरूको रोजाइमा केएमसी परेको हो। उनीहरूलाई चाहिँ कक्षा कोठाभित्र पढाइ लेखाइ सँगसँगै हामीले जुन अन्य एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू गर्छौँ, जुन एउटा एक्सपोजरको वातावरण दिन्छौँ, विभिन्न खालका सभा समारोहमा लगेर विभिन्न देशहरूमा उनीहरूलाई चाहिँ घुमाएर भोलिका जीवनमा उनीहरूले सोचेको प्रोफेसनका मान्छेहरू भेटाएर एउटा जुन करियर सेभ गर्ने कुराहरू हामी यहाँ गरिरहन्छौँ, ती चिजहरूलाई देखेर विद्यार्थीहरू बढी आकर्षित भएको जस्तो लाग्छ। शिक्षाको उज्यालो घामबाट कोही पनि नेपाली वञ्चित नहोन् भन्ने आशयले आफ्नो तर्फबाट पनि विद्यालयले जो सकेको छात्रवृत्ति गरिब तथा जेहेन्दार विद्यार्थीलाई प्रदान गर्दै आएको छ। यसै गरी सबै विद्यालयले अलिअलि गर्दै गरेको योगदान जम्मा पार्दा धेरै हुने न हो। यो संस्कारलाई व्यवहारमा उतार्न विद्यालयले कुनै कसर बाँकी राखेको छैन। यस विद्यालयको होस्टेलमा बसेपछि मलाई आफ्नो परिवारबाट छुटेर टाढा होइन कि एउटा नयाँ परिवार पाएको अनुभव गरेको छु। यहाँ हाम्रो परिवारको जस्तै गुरुबा गुरुआमाहरूले रेखदेख, सुरक्षा, खाएको नखाएको विचार गर्ने भएको हुनाले मलाई यहाँको होस्टेल अत्यन्त मन परेको छ। विद्यार्थीलाई सुविधा पुर्याउन विद्यालयले आफ्नै बसहरू सञ्चालन गरी काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूमा लिन र पुर्याउन जाने गरेको छ। आजको युगमा पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापमा पनि विद्यार्थीलाई सक्रिय बनाउनुपर्छ भन्ने यथार्थलाई पछ्याउँदै विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको छ, जसका केही उदाहरण हुन् क्रिएटिभ राइटिङ, क्विज कम्पिटिसन, कविता लेखन, निबन्ध प्रतियोगिता, वाद विवाद, लिडरसिप तथा पब्लिक स्पिकिङ ट्रेनिङ, इभेन्ट म्यानेजमेन्ट ट्रेनिङ, बेसिक कम्प्युटर कोर्स, खेलकुद आदि, जसमा समाजका सफल र प्रतिष्ठित व्यक्तिहरूलाई अतिथिको रूपमा आमन्त्रण गरेर हौसला बढाउने गरिन्छ, जुन व्यवहारिक र सांस्कृतिक शिक्षाका ज्वलन्त नमुना हुन्।
हाम्रो विद्यार्थीहरूलाई सपोर्ट गर्ने सिस्टम छ। त्यो सपोर्ट सिस्टम भनेको कमजोर विद्यार्थीहरूलाई हामीले काउन्सेलिङको माध्यमबाट, फिडब्याकको माध्यमबाट, एक्स्ट्रा क्लासेसहरूको माध्यमबाट हामीले विद्यार्थीहरूलाई सपोर्ट गर्ने गर्छौँ। त्यसकारण प्रत्येक विद्यार्थीमा हुने अन्तर्निहित क्षमता के हो, उसमा हुन सक्ने कमजोरी के हो, उनीहरूको इन्डिभिजुअल केयर भएको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीको रोजाइमा केएमसी परेको हो भन्ने हामीलाई लाग्छ। जुन कुरा हरेक वर्ष प्रकाशित हुने यो विशेष पुस्तकमा यसरी प्रतिबिम्बित हुन्छन्। यी सँगसँगै विद्यार्थीको मुख्य कुरा पढाइलाई फरक र व्यावहारिक शैलीमा अगाडि बढाउनु काठमाडौँ मोडल सेकेन्डरी स्कुलको बलियो पक्ष हो। Classroom must be made a joyous place where students can ponder and quench their thirst from teachers. Here in KMC, besides proper guidance and best teaching strategies, we have spacious and well-designed classroom which are equipped with projector to impart digitalized education. जसका लागि अंगीकार गरिएको छ ग्रुप डिस्कसन, क्लास पार्टिसिपेसन, गेस्ट लेक्चरर्स, अडियो भिजुअल एन्ड भर्चुअल क्लास, प्रोजेक्ट एन्ड प्रेजेन्टेसन, फिल्ड भिजिट आदि शैलीहरू जुन समयको माग मात्रै नभएर आवश्यकता पनि हुन्। Students have difficulty choosing their career after their high school graduation. To overcome such difficulty, KMC conducts Kathmandu Youth Conclave, in which students get the opportunity to meet many experts in their respective fields. केएमसी नेटवर्कभित्र आबद्ध भएको वर्षदेखि नै 100% नतिजा ल्याउन सफल यस काठमाडौँ मोडल सेकेन्डरी स्कुलले नेपाल सरकारद्वारा विक्रम सम्वत 2075 मा प्रदान गरिएको माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 मा उत्कृष्ट हुने संस्थागत विद्यालयलाई दिइने पुरस्कार प्राप्त गर्न सफल भएको छ। Our college, KMC, has always remained at its promise to provide us the best possible environment for our studies. The enthusiastic team of faculty members have always inspired and motivated us to do better, not just in classroom, but also in the field of our passion we ought to be following after the completion of higher secondary school. नेपालको शिक्षा क्षेत्रमा पुर्याएको योगदानको कदर स्वरूप थुप्रै राष्ट्रिय स्तरका सम्मान एवं पुरस्कारहरू प्राप्त गर्नु अर्को खुसीको कुरा हो। हामी गौरव गर्छौं हाम्रा यी अमूल्य कुराहरूप्रति। सुविधा सम्पन्न, आधुनिक तथा शैक्षिक वातावरण मैत्री कक्षा कोठाहरू। Infrastructure plays a great role in the overall development of the student. There are well-equipped lab and laboratory in our college. Audio-visual classes has always been helpful for the student for the interactive learning. So, I will like to welcome all the students in my college. खुल्ला पूर्ण सामग्री सहितका प्रयोगात्मक कक्षाहरू, आवश्यकता अनुसार मल्टिमिडिया र भर्चुअल सिकाइ प्रणालीको प्रयोग, छरितो इन्टरनेट सेवा, आकर्षक भवन र पर्याप्त खेल मैदान, पर्याप्त कम्प्युटर प्रयोगशाला, पर्याप्त पुस्तक र स्थान सहितको पुस्तकालय, सफा र सन्तुलित क्यान्टिन अर्थात् समेनागृह, सवाहल र यहाँ निरन्तर भइरहने विभिन्न कार्यक्रमहरू। Library is actually the home of knowledge, and this college fulfills the prerequisite condition of providing a well-maintained library to the students. It includes varieties of books like course book, research book, and in addition to physical books, we also have access to e-library that provides us with no limitations of books. It is also well maintained with proper infrastructures so that we can spend our free time in a productive way. So for me, library is the best place for refreshment. उज्यालो भविष्य बोकेका यी खुशी विद्यार्थीहरू, अनुभवी र दक्ष शिक्षकहरू। हाम्रो जीवनमा सबै विषयको आफ्नो महत्त्व छ। त्यसमध्ये एक विषय भनेको बायोलोजी हो। बायोलोजी विषय भित्र मात्र नपढिकन बाहिर पढिने विषय हो। हाम्रो शिक्षक शिक्षिकाले आफ्नो 100% दिएर हामीलाई भित्रको कुरा मात्र होइन बाहिरको कुरा पनि जानकारी दिने।
विद्यालय छनौट सही भएकोमा खुसी मान्ने अभिभावकहरू। छर छिमेकीसँग आउने जाने मान्छेसँग रेस्पेक्ट गर्ने कुराहरू, उसको बोल्ने एक्टिभिटिजहरू त्यो चाहिँ आफूमा त्यो चाहिँ इम्पावर अलि भएको छ स्कुल पढिसकेपछि, कलेजबाट गइसकेपछि। अनि अरू कुरा चाहिँ टिचरहरूले गर्ने जुन बिहेभ छ नि, म्याम टिचर पढ्ने जाने त्यस्तो निस्कने चाहिँ पनि रहेनछ क्या उनीहरूकोमा चाहिँ। अब यस्तो अलिकति लेजर टाइम कहिलेकाहीँ अब यिनीहरूलाई चाहिँ हाइकिङहरू लाने, त्यो आउट एक्टिभिटिजमा पनि पार्टिसिपेट गराइँदाखेरि यिनीहरूलाई चाहिँ अब आउट इन्भाइरोमेन्टसँग पनि अलिक घुलमिल हुने। जो त्यो जुन अवधिमा 2 वर्षको अवधि भनेको चाहिँ 2 महिना जस्तै भयो क्या। कलेजले चाहिँ त्यस्तो पत्तै लगाइदिएन मलाई, अलिक बोर फिलिङ हुने, बच्चालाई पढाइमा डिस्टर्ब गरिदिने त्यस्तो चाहिँ भएन जस मैले पाएको चाहिँ। प्रत्यक्ष अप्रत्यक्ष हामी र हाम्रा विद्यार्थीसँग सहकार्य गर्ने समाजका यी लब्ध प्रतिष्ठित व्यक्तिहरू परिवार, समाज र देशप्रति पूर्ण रूपमा जिम्मेवार, विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्षम, अनुशासित र संस्कारयुक्त, लक्ष्य सहितको एक असल नागरिक निर्माण गर्ने क्रममा सदा समर्पित र कटिबद्ध छ केएमसी एजुकेशनल नेटवर्क। यस शैक्षिक संस्थामा विभिन्न उद्देश्य लिएर आएका विद्यार्थी भाइ बहिनीहरूको रुचि र क्षमतालाई मध्यनजर गर्दै म एज अ कोअर्डिनेटर र सम्पूर्ण फ्याकल्टी मेम्बर उनीहरूको विकासको लागि सदैव कटिबद्ध छौँ। र यस अन्तर्गतको काठमाडौँ मोडेल सेकेन्डरी स्कुल बालकुमारी ललितपुर, जसले व्यवहारिक र संस्कारयुक्त शिक्षामा कहिले सम्झौता गरेन र गर्दैन पनि, किनकि विद्यालयलाई थाहा छ कि संसारलाई बदल्नु छ, सुरुवात आफैबाट गर्नुपर्छ। यो समाज, देश र माटोको ऋण तिर्न केही असल नागरिक प्रदान गर्ने क्रममा विद्यालय प्रतिबद्ध र सक्रिय छ निरन्तर।